हेलो एभ्रिवान, दिस इज आशिष चौधरी र स्वागत छ तपाईँलाई आजको भिडियोमा। आज हामी एरिया अफ एन आइसोलेस ट्रायंगल प्रुभ गर्नेछौँ। यसको फर्मुला आज हामी पत्ता लगाउनेछौँ। यहाँ हेर त, टेक एन आइसोलेस ट्रायंगल LMN इन विच इक्वल साइड्स LM इज इक्वल टू LN इक्वल टू A एन्ड अनइक्वल साइड MN इज इक्वल टू B। आइसोलेस ट्रायंगलको के हुन्छ त, कुनै दुईवटा साइड इक्वल हुन्छ र त्यो चाहिँ यहाँ हामीले LM र LN साइडलाई इक्वल मानेका छौँ, जसको लेन्थ चाहिँ A रहेको छ। यसै गरी MN भनेको अनइक्वल साइड हो, जसको लेन्थ चाहिँ B रहेको छ। र ड्रो अ पर्पेन्डिकुलर LO इक्वल टू H, र एउटा पर्पेन्डिकुलर LO ड्रो गरेका छौँ, जसको लेन्थ चाहिँ H लिएका छौँ है। अब इन राइट एङ्गल ट्रायंगल LMO, यहाँ हेर त, LMO के हो त, एउटा राइट एङ्गल ट्रायंगल हो। अब यसमा हामी युजिङ पाइथागोरस थ्योरमको युज गरेर अब हामी यसमा यो ट्रायंगलको पहिला हाइट पत्ता लगाउँछौँ है, त्यसपछि एरिया पत्ता लगाउँछौँ। एच भनेको हाइपोटेन्युस, पी भनेको पर्पेन्डिकुलर र बी भनेको बेस। यो चाहिँ पाइथागोरस थ्योरमको फर्मुला हो। अब यो पीलाई यता ल्याउँदा पी स्क्वायर इज इक्वल टू एच स्क्वायर माइनस बी स्क्वायर हुन्छ। और यहाँ हेर त, पर्पेन्डिकुलर पी कति दिएको छ, एच दिएको छ। सो यहाँ एच स्क्वायर इज इक्वल टू, अब एच भनेको हाइपोटेन्युस भयो, हाइपोटेन्युस कति दिएको छ भने यहाँ ए दिएको छ। सो ए स्क्वायर माइनस बी भनेको बेस, यो पुरै बी हो भने यसको यो आधी MO कति हुन्छ, हाफ हुन्छ यसको। सो बी/2 और एच स्क्वायर इज इक्वल टू, अब यसलाई सोल्युसन गर्दा ए स्क्वायर माइनस बी स्क्वायर बाई 4 आउँछ। और एच स्क्वायर इज इक्वल टू 4a स्क्वायर माइनस बी स्क्वायर, यहाँ 4 कसरी आयो भने यहाँ चाहिँ 4 एलसियम भएर यस्तो आएको हो। र अब एच स्क्वायर इज इक्वल टू 4a स्क्वायरबाट बी स्क्वायर जान्छ त, जाँदैन। सो यहाँ के हुन्छ त, यो स्क्वायर यता गयो भने रुट अन्डर हुन्छ है। 4a स्क्वायर माइनस बी स्क्वायर बाई 4 इज अन्डर स्क्वायर रुट है। यताको स्क्वायर यता गयो भने, अर्को साइड गयो भने यो स्क्वायर रुटको फर्म लिन्छ है। दस हाइट अफ एन आइसोलेस ट्रायंगल H is 1/2 रुट अन्डर 4a स्क्वायर माइनस बी स्क्वायर। र यो 1/2 कसरी आयो, 4 को 2 बाहिर आउँछ। सो त्यही भएर यहाँ चाहिँ 1/2 हुन्छ। यसलाई यसरी गर्दा नि हुन्छ 1/2 इज अन्डर द रुट 4a स्क्वायर माइनस बी स्क्वायर। सरी